سير من خود نزنی فرسه خدا بی به هند بگو کای بار تا چه باسی اگر پیسی وانی دست فرسه دو الو خانه باکر بی با دوی دا بچه همانو گوی نا های نا مال تا جس کیا کتا ایتا پی رای باہن کی لگ جو اتیاری باہن کی لگ جو خانه جو بنی آنچه امیشنگ جس کینچه کی نو آنے کے تستو म लाटी लिम्बुनी परेछु नि त लाटी रे अ एक नम्बरको चंखेरे जा मान्छेको लाटो नि हो हैन म लाटी छु के लाटा मान्छे बोल्न सक्ने मान्छे लाटो त अघि बोले बोले प्यार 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 भुटेको मके जस्तो अनि कसरी लाटी भयो हैन डर लागिराको छ कि अनि त्यही भएर बोल्न सकेको छैन डर केहाँको जिते इन्डियामा डर केहाँको जिते नेपालमा तिज केहाँको डरे हेलो म त त्यो बुत्ती न हो बुझ्दिन रे तपाईँ कुन ठाउँदेखि भन्नुहोस् त ताप्लेजुङ के त्यो त्यो भने के त्यो तपाईँको फेस अलिक सानो बनाउनु न डर लाग्छ के झन् ठुलो हो त मेरो मेरो श्रीमती आइथ्यो कि त्यही भएर भाउजूलाई दर्शन नास्ते भनिदिनु न दर्शन नमस्ते भाउजूलाई भाउजूलाई झोरले भन्न पर्छ भाउजू मगर्ने हो ए झोरले टासी दिलेला खै पनि के भन्छ अलि आउँदैन लिम्बुनी हो जिब्रो पल्टिँदैन जिब्रो पड्किन्छ रे पल्टिँदैन के हेलो हजुर म स्वर्गै पुग्छु मर्दा नि किन तपाईँसँग एकचोटि जोडिने मन थियो नि त जोडिन पाइयो हेर्नु यो रातिर जोडिने कुरा नगर्नु मसँग दसर छैन यो रातिर त जोडिने कुरा नगर्नु कि मलाई लाज लाग्छ कि यस्तो कुरामा जोडिने कुरा नगर्नुहोस् कि मेरो घरमा बुढी छ म जोडिन हुन्न कि रातिर अर्को होइन के पुरा भयो नि त तपाईँसँग जोडिन नपाएर होइन म कतालाई तपाईँसँग कसले जोड्ने म जोरी नै हुन्न नि त्यही भएर जोरिएको नि त आज एक दिन हेलो घरमा बुढी छ अरूसँग जोडिनु हुन्न यार मम्मी यस्तो बेला मम्मीले होइन कि पण्डितलाई बोलाउनु पर्छ मतलब तपाईँको लागि यहाँ केटा केटाहरूको लाइन ला त्यही भएर बिहा गर्नु पर्यो नि त केटा खोजेको होइन म बच्चै छु बिहा गर्ने उमेर भएको छैन हाम्रो घरमा त हाम्रो बा पनि बच्चा जस्तो रहेछ सबभन्दा सानो हाम्रो बा छन् नि हाम्रो घरमा सबभन्दा डर छेरो हाम्रो बा बच्चा जस्तो छन् एकचोटि तपाईँसँग गेम खेल्छु नि हाम्रो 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 बा अहिलेसम्म पनि बच्चा जस्तो छन् कि यत्रो बुढो भइसक्यो अहिले पनि आमासँग सुत्छन् यार मै त सुत्छु मेरो दारी फुले पनि मेरो दारी फुले पनि मै सुत्छु भनेको के आमासँग के मैले जित्यो भने तपाईँ नाच्ने ल मैले त कट्टु लगाएर बसेको छु अनि कट्टु लगाएर मेरो त नि किन नाच्यो अन्त टिकटकले सस्पेन्ड हान्थिहाल्छ त्यस्तो कटुला के देखाइदिनु जरे टिकटक सस्पेन्ड हान्ने तपाईँ नाच्दाखेरि के देखाइदिनु जरे त्यस्तो टिकटकमा सस्पेन्ड हान्ने हाम्रो त केही पनि गर्दिनँ खै म त यसो कमाथि मर्काको याद छ टिकटकमा झुकेर केही देखेँ होला टिकटकले नै सुन्नुपर्छ हौ माया गर्छ हौ मलाई त हामीले घृणा गर्छौँ र घरमा को को हुनु तपाईँ छन् त धेरै छौँ कि तर तपाईँलाई भन्दिनँ मम्मी पापा हुनुहुन्छ हुनुहुन्छ तर माथि गाउँमा हुनुहुन्छ गाइस डबल टपल गाइस उताको डान्स हेर्नुपर्छ गाइस मलाई त नाच्नै आउँदैन तपाईँ पढ्नुहुन्छ म पढ्दिनँ पण्डित बा हो म त पण्डित बा मतलब थोत्रे रेडियो के म अरूको जोखाना हेरिदिन्छु ए जोखाना तपाईँको जोखाना चाहिँ कसले हेरिदिने अब
मेरो मेरो त आपाले हेर्दिन्छ अनि ढाकन खुस्काइदिन्छ हेलो मैले पनि अस्ति नै एकजनासँग जोखाना हेर्न गएको थिएँ बिहेभन्दा अगाडि सन्तान प्राप्ति हुन्छ भन्छ के अरे ब्याज भएन कहाँ सन्तान प्राप्ति हुन्छ यार हो कि न भन्नु मेरो मैले राम्रो राम्रो बाजे मैले जोखाना हेर्ने मान्छेलाई राम्रो राम्रो केटी मान्छेको हात समात्न कहाँ जान पर्छ भनेको त चुरा पसल खोलेर बस भन्छ के अरे आज तिजको व्रत राखेको रुबिन दाईसँग जोरी नाको रहेछ जे अस राम्रै गरेछु लास्ट आँट्दै भन्दा यार आफ्नै भन्नको लागि त हुनु नि पर्यो नि के हुनु पर्यो हेलो घर आशीर बन्दैछ पहिला आइनौ कि तिमी जिन्दगीमा छिटो जन्मेछु तपाईँ ढिलो जन्मिनु भएछ नि त म पेटा आउँदा तपाईँ एटा आउनुहुन्थ्यो ए मेरा बा उताको त मान्छे रहेछ गाई जाएर के हो छैन गाई डबल टपेर उताको भर्खर भेट्छ गाई लु त्यो मान्छे छ नि त तपाईँको त यहाँ उताको स्कुल हेर्नु नपत्ता खोलाले बगाएको गाई झाम्ला 2000 भ्युअर टुवा पर हेरिदिरा गाइज ए 2000 भ्युअर टुवा पर उताको स्कोर हेर टुवा पर हेरिदिरा गाइज तपाईले त बिहे गर्नु के उमेर पुगेको छैन बिहे गरे छोरा छोरीसँग खेल्दै हुर्किनु छोरा छोरीलाई भात खुवाएको आफूले खाइयो नि त नि नखेर्छ नि ससुराले सास त्यही भएर बिहे नगरेको के एकछिन मैले त्यो हग्न पर्छ भने त दिसै नआउँछ नि कस्तो कुरा गर्नु तपाईँ के छोराछोरी हुन्छ बिहा गरेर चाहिँ छोराछोरी कसरी हिर्काउनु के नराम्रो भने कि के होइन मैले त राम्रो भने जस्तो लाग्यो लिम्बुनी रहेछ भन्ने कुरो देखाऊ यार हेलो के धुनी रे आज त तपाईँले त्यो के भन्छ हाफप्यान्ट लाउनु भएको र नि आएछ है कति अहिले कता कता हेर्न हुन्छ तिमीले यार हाफ प्यान्ट लाने जे लाने यार छाउरी प्यारी समझ गई ए यार मेरा मत 2000 भ्यूअर हेर त हारेको हेलो हेर त उताको मान्छे देखेर ठाउँ ठाउँ मुन्छि रहेछ यार हेलो लिम्बुनी बोल्नु जान्दैन नरिसाउनु ल दाइ रुबिन दाइ के दाइ भन्दिन भोलि पनि जोडिने मान्छे छैन मसँग ए छ नि तर के गर्नु डर लाग्छ कि तपाईँलाई देखेपछि मेरो यस्तो यस्तो काम छ कि हात खुट्टाहरू के काम छ त्यस्तो मुटु क्या मुटु होइन मुटु मुटु यो पाएछ प्रभु उठा लेर देवा मेरे को नाइन को उठा ले रे देवा उठा ले रे बाबा मुझे अमीर को नहीं रे उठा ले रे देवा लास्ट मुटु भनेको के मुटु भनेको यो गएछ नि त लिम्बु नि अलिअलि त मिस्टेक भइहाल्छ नि हो छे तपाईँहरू त ल गेम खेलौँ जो हार्छ तिमी नाच्ने ल ए
सावन महिना छ न तिमीले मलाई कुनै अरुको पर्छ म तिमीलाई डान्स दिन्छु ल म नाच्ने किन भन यस किन भन म त नाच्दिन तपाईँ नाच्नु न तपाईँ हार्नु भयो त त्यसमा म गएँ यार म जान्छु ल बाबाई गुड नाइट हेर्न पनिसमेन्ट गेम खेले पो खेल्न पनि मजा लाग्छ हेर्न पनि मजा लाग्छ के धुनी भन्छ नि यार म त तिन छ पर्छु हेलो हेलो जानता है ना तू क्या है दिल में मेरे आह निकली है दो चांद तक जाएगी हेलो ये दुनिया लफड़ा की हुई हेलो यार ए तेरी भैंस की